नमस्कार साथीहरु, म राजु पौडेल। आज पनि म तपाईहरु समक्ष नेप्सेको अपडेट र नेप्सेको समरी लिएर प्रस्तुत भएको छु र यो प्रस्तुति गर्नुभन्दा अगाडि तपाईहरुलाई म के जानकारी गराउन चाहन्छु भने शेयर बजार भनेको उच्च जोखिमको क्षेत्र हो, जुन क्षेत्रमा तपाईले सामाजिक सञ्जालमा सोधेर तपाईले कुनै पनि व्यक्तिहरुलाई सोधेर उनीहरुको आडमा लगानी गर्नुभन्दा पनि आफै बुझेर आफै अध्ययन गरेर आफै सिकेर लगानी गर्नुभयो भने तपाई सफल लगानीकर्ता बन्न सक्नुहुन्छ। त्यसकारण तपाईहरुले शेयर बजारमा लाग्नुभन्दा अगाडि शेयर बजारका बेसिक कुराहरु सिक्न चाहनुहुन्छ, फन्डामेन्टल एनालाइसिस कसरी गर्ने भनेर सिक्न चाहनुहुन्छ, टेक्निकल एनालाइसिस कसरी गर्ने, विभिन्न चार्टहरुलाई कसरी अध्ययन गर्ने भन्ने कुराहरु सिक्न चाहनुहुन्छ भने हामीले यही माघ 15 गतेदेखि स्टक ट्रेडिङ जुम लाइभ ट्रेडिङ सुरु गर्न गइराखेका छौं दिनको 2 घण्टाको दरले। र यो कार्यक्रमको बारेमा विस्तृत रूपमा जानकारी चाहनुहुन्छ भने ब्यानरमा उल्लेख गरिएको हाम्रो मोबाइल नम्बर, व्हाट्सएप नम्बर, भाइबर नम्बर, इमो नम्बर र हाम्रो फेसबुक पेज मार्फत हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भन्ने कुराको जानकारी गराउँदै अब म तपाईहरुको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो यो स्टक गुरु युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु र हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्न भ्याउनु भएको छैन, बेल बटनमा क्लिक गर्न भ्याउनु भएको छैन भने तल लेखिएको सब्स्क्राइब बटन र बेल बटनमा क्लिक गर्नु होला भन्दै अब म आजको नेप्सेको समरी तर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहे। आज फेयर एन्ड ग्रेट मिटलले बजार न्यूट्रल जोनमा 48.62 मा 50 भन्दा पनि तल आएको देखाइराखेको छ। बजार निरन्तर रूपमा अप ट्रेन्डमा गइराखेको थियो। एउटा लो लगाइसकेपछि 2259 को लो लगाइसकेपछि करिब 700 अंकले बढेको बजार फेरि निरन्तर रूपमा अहिले डाउन ट्रेन्डमा जान सुरु गरिसकेको छ र अहिले यो न्यूट्रलमा आइसकेको छ घडीको सुई भने आजको नेप्सेको अवस्था यस्तो देखिन्छ। नेप्से आज 2776.65 अंकमा पुगेर बन्द भएको छ। करिब 1.36% ले आज बजार घटेको छ। करिब 38 अंक भन्दा बढी अंकले बजार घटेको छ भने 4 अरब 32 करोड भन्दा बढीको टर्नओभर भएको छ आजको नेप्सेमा। अरु सब इन्डेक्स सेक्टरहरु पनि रातम्मै छन्, प्रेस सेक्टरहरु पनि रातम्मै छन् भने टप गेनरमा बुद्ध भूमि नेपाल हाइड्रो पावर 1 नम्बरमा, त्यसपछि यो माइक्रो फाइनान्स दोस्रोमा लगायतका कम्पनीहरु आज टप गेनरमा पर्न सफल भएका रहेछन् भने टप लुजरमा यो हिजो पोखरा फाइनान्स लिमिटेड गेनर भित्र थियो भने आज लुजर भित्र रहेछ। त्यस्तैगरी सेन्ट्रल फाइनान्स भयो, त्यस्तैगरी यी विविध कम्पनीहरु आज टप लुजरमा परेका रहेछन्। यो लुजरको लिस्टहरु जो रातामी लिस्ट छ। त्यसपछि टप टर्नओभरमा आज अपी पावर कम्पनी लिमिटेड, एएचपीसी, अपर, एचआईडीसीएल लगायतका कम्पनीहरु आज टप टर्नओभरमा परेका रहेछन् भने टप सेक्टरमा अहिले पनि हाइड्रो पावरै छ। निरन्तर रूपमा हाइड्रो पावर टप सेक्टरमा परिराखेको छ भने कमर्सियल बैंक दोस्रोमा आएछ, हिजो तेस्रोमा थियो। लाइफ इन्स्योरेन्स, डेभलपमेन्ट बैंक, नन लाइफ, फाइनान्स, माइक्रो लगायतका सेक्टरहरु आजको दिनमा टप सेक्टरमा पर्न सफल भएका रहेछन् भने अब टेक्निकल एनालाइसिसबाट बजारको अवस्था के छ भन्ने बारेमा म तपाईलाई जानकारी दिन गइराखेको छु। बजारले एउटा 2259 को लो लगाइसकेपछि निरन्तर रूपमा बजार बढेर अप ट्रेन्डमा गइराखेको थियो। यो अप ट्रेन्ड लाइनलाई तोडेर अहिले बजार फेरि डाउन ट्रेन्डमा जान सुरु गरेको छ। यो दिनको क्यान्डलले यो अप ट्रेन्ड लाइनको यो जुन तल्लो लाइन रेखा छ यसलाई तोडेर क्यान्डल क्लोज भएको थियो। त्यस यता 2 दिनका क्यान्डलहरु निरन्तर रूपमा डाउन ट्रेन्डमा बनिराखेका छन् भने आज पनि यसले क्यान्डलको एउटा सपोर्ट लिएर बन्द भएको छ बजार। यतातिरको यो दुईटा क्यान्डल थियो, यो क्यान्डल थियो, यी क्यान्डलहरुको सपोर्ट थियो। यतातिरको एउटा क्यान्डलको सपोर्टलाई लिएर बजार बन्द भएको छ र हिजो पनि बजार लो आउँदा यही नेर आएर सपोर्ट लिएर फर्कने बेलामा अलि माथि पुगेर फर्केको थियो भने आजको लो चाहिँ 2760 सम्म आएर बन्द हुने बेलामा 2776.65 मा बन्द भएको रहेछ। यो च्यानल, यो ट्रेन्ड लाइनबाट तपाईहरुले हेर्दाखेरि बजार अब डाउन ट्रेन्डमा जान सुरु गरेको अवस्था देखिन्छ। यसरी डाउन ट्रेन्डमा गइराखेको अवस्थामा अरु इन्डिकेटर टुल्सले के देखाइराखेको छ त्यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। यो फिबोनाची सपोर्टबाट हेर्दाखेरि मैले हिजो तपाईलाई जुन रेखा एउटा खिचेर देखाएको थिएँ यही रेखामा यो अघि पनि मैले भने यो क्यान्डलहरुको पहिलाको रेसिस्टेन्टमा यो क्यान्डलले आज सपोर्ट बनाएको छ। अब भोलिको दिनमा यसको सपोर्ट भनेको 0.382 हुन सक्ने सम्भावना छ। 2707 मा यसको अर्को सपोर्ट देखिन्छ। बजार अब डाउन ट्रेन्डमा गइसकेपछि हामीले विगतको बुल मार्केटमा जति बेला 1100 देखि 3227.11
पुगन्देलको यो अप ट्रेन्डमा करेक्सनको पर्सेन्टेज हेर्दाखेरि करिब 9 देखि 12% बजार करेक्सन भएको पाइन्छ। न्यूनतम 9 अधिकतम 12% सम्म करेक्सन भएको पाइन्छ हामीले चार्टबाट हेर्दाखेरि, तपाईहरुले पनि हेर्न सक्नुहुन्छ। र त्यही अनुसार हामीले राख्ने यो करिब 12, यदि 9% करेक्सन भएर बजार फर्क्यो भने 0.382 जो 2700 को एरियाबाट बजार फर्कन सक्छ। यदि 12% सम्म गयो भने 0.5 जो 50% को रिट्रेस लिएर बजार फर्किन सक्ने सम्भावना हुन्छ। र त्यो भन्दा पनि बढी पैनिक सेल आयो भने अर्को एउटा भयंकर ठुलो स्ट्रङ सपोर्ट पोइन्ट जो फिबोनाची को 0.618 जो 2536 को छ, त्यो एरियाबाट त पक्कै फर्कन्छ नै। तर पहिलो स्ट्रङ सपोर्ट भनेको 0.382 हो। 2700 को एरियाबाट बजार फर्कन सक्ने सम्भावना पनि देखिन्छ। र त्यहाँबाट तल झर्यो भने 0.5 जो 2621 बाट बजार फर्किन सक्छ। अब हामीले अपनाउने रणनीति के हो त भन्दाखेरि, तपाईले हिजो अस्ति नै प्रॉफिट बुक गर्नुभयो भने अब इन्ट्री हुने बेला आएको छैन, इन्ट्री हुने बेला नआएसम्म तपाईहरु आनन्दसित बसे हुन्छ। जति बेला इन्ट्री हुने बेला आउँछ त, जस्तै यो पोइन्टमा बजार आएर इन्ट्रीको संकेत दियो, क्यान्डलहरुले इन्ट्रीको संकेत दियो भने यहाँ इन्ट्री हुने। यदि यसलाई पनि तोडेर तलतिर बजार झर्यो भने यहाँ वेट गर्ने, यो पोइन्टसम्म हामीले वेट गर्ने, यहाँ आएर इन्ट्रीको संकेत दिन्छ कि दिन्न विभिन्न टेक्निकल टुल्सले त्यहाँ हेर्ने। यदि यहाँ पनि दिएन इन्ट्रीको सिग्नल भने हामी यहाँसम्म जानुपर्ने हुन्छ। यहाँसम्म जाँदा तपाईहरुले धैर्यता गरेर बस्नुस्, पैसा हातमा लिएर क्याश लिएर बस्नु भएको होला। पक्कै पनि ट्रेडर साथीहरुले यतातिर बुक गरेर हिजो आजसम्म पनि बुक गर्नुभयो होला। यदि हिजो अस्ति बुक गर्न भ्याउनु भएको थिएन भने आज पनि मार्केटले बुक गर्ने, प्रॉफिट बुक गर्ने अथवा स्टप लस गर्ने मौका दिएको थियो। आज पनि हिजो आज पनि त्यहाँ गरिसकेका साथीहरु अब यो पोइन्टसम्म कुर्नु होला। यो पोइन्टले किन्ने मौका दियो भने यहाँबाट किन्न सुरु गर्नु होला। यहाँबाट पनि किन्ने अवसर दिएन, अझै तल जान खोज्यो बजार भने यो पोइन्टसम्म कुर्नु होला। यो पोइन्टमा पनि दिएन भने यहाँसम्म तपाईहरु कुर्नुपर्ने हुन्छ। बीचबीचमा एकदमै फास्ट ट्रेडिङ गर्छु, इन्ट्राडे नै गर्छु भन्नुहुन्छ भने इन्ट्री र एक्जिट गर्नु होला। तर तपाईहरु अलि मिड टर्म 1 हप्ताको लागि 15-20 दिनको लागि लगानी गर्न चाहनुहुन्छ भने यहाँसम्म, अथवा यहाँ यो फर्स्ट पोइन्ट यो, सेकेन्ड पोइन्ट यो, थर्ड पोइन्ट यो, यहाँसम्म कुरेर मात्र बजारमा इन्ट्री गर्ने काम गर्नु होला भन्ने कुराको म तपाईहरुलाई जानकारी दिन चाहन्छु। र भोलिको लागि पनि क्यान्डल अब यही लाइन पहिलो यसको के हुन्छ भन्दा सपोर्ट हुन्छ। यहाँबाट तल झर्यो भने क्यान्डलहरुको सपोर्ट, यो क्यान्डल एउटा सपोर्ट हुन सक्छ। यो क्यान्डलहरुको जुन छ यहाँ यतातिर, त्यसपछि त 0.382 मै आउने हो बजार। त्यसपछि अनि तपाईहरु इन्ट्री र एक्जिटको सिग्नल बजारले दियो भने मात्रै इन्ट्री र एन्ट्री हुने काम गर्नु होला। एक्जिट चाहिँ आज हिजो आज नै हुनु भयो होला ट्रेडर साथीहरु भन्ने लाग्दछ मलाई। र यो पर्सेन्टेजलाई याद गर्नु होला। हरेक करेक्सनमा 9 देखि 12% सम्म बजार एकचोटी अप ट्रेन्डमा गइसकेपछि करेक्सन हुने बेलामा 80% करेक्सन भएको अहिलेसम्मको हिस्ट्री, यो बुलको हिस्ट्री हेर्दाखेरि देखिन्छ भन्ने कुराको म तपाईलाई जानकारी गराउन चाहन्छु। भने अनि टेक्निकल टुल्सबाट हेर्दाखेरि यो बलिन्जर बेन्डको अप्पर बेन्ड तलतिर घुम्न सुरु गर्यो भने बलिन्जर बेन्डको जुन मिडल बेन्ड थियो, त्यो मिडल बेन्डलाई हिजोको क्यान्डलले त्यसलाई सपोर्ट बनाएको थियो। आज पनि त्यसलाई सपोर्ट बनाउन त खोजेको थियो, तर क्लोज हुने बेलामा यो बेन्ड लाइन भन्दा तल गएर बजार क्लोज भएको छ। यो लाइनलाई पनि अब तोडेको हुनाले अब बजार अझै केही तल जान सक्ने सम्भावना प्रबल देखिन्छ। किन भन्दा यतातिर माथि जाँदाखेरि यी क्यान्डलहरु अप्पर बेन्डसम्म पुगेर अप्पर बेन्डको बाहिर पुगेपछि भित्र छिर्छन्। अब तलतिर जाँदाखेरि लोअर बेन्डसम्म जान सक्ने सम्भावना हामीले देख्छौं। जति पनि करेक्सनहरु हुन्छन् लोअर बेन्डलाई टच गरेर मात्रै माथि क्यान्डलहरु फर्कन सुरु गरेको छ। अब यो मिडल बेन्डलाई यसले सपोर्ट लिन सकेन भने अबका यात्रा यो लोअर बेन्डसम्म क्यान्डलहरु पुग्न सक्ने सम्भावना र यो भन्दा पनि बाहिर पुगेर मात्रै बजार फर्कन सक्ने सम्भावना देखिन्छ। यसले पनि बजारलाई डाउन ट्रेन्डमै देखाइराखेको छ। अब तपाईले अघि भनि जस्तै रणनीति लिएर अगाडि बढ्नको लागि म हजुरहरुलाई अनुरोध गर्न चाहन्छु। 5 डेजले अब यो मिडल बेन्डलाई पनि काट्न सुरु गरिसकेको छ। यता भोल्युमले आज साथ छोडेको छ, हिजो आज साथ छोडेको छ। बजार घट्दा भोल्युमले साथ छोड्नु भनेको पोजिटिभै कुरा हो। यो पनि हामीले सकारात्मक रूपमा लिनुपर्ने हुन्छ। भने यता आरएसआई बाट हेर्दाखेरि आरएसआई आज 51 तिर आइपुगेको छ। आरएसआई ले एउटा हाई 73 सम्मको हाई
पुगेर अहिले 51 तिर आइसकेको छ। अब हामी आरएसआई को यो लेभललाई एकचोटि सपोर्ट लिन सक्ने अवस्था रहन्छ, यो लेभललाई सपोर्ट लिन सक्ने अवस्था रहन्छ, नभए यसको 40 को यात्रा हुन सक्ने सम्भावना रहन्छ आरएसआई को। यदि 40 मा सपोर्ट लिएर यहाँबाट फर्कियो भने हामी इन्ट्री हुने हो। यदि 40 बाट पनि तल झर्न थाल्यो भने फेरि यताका सपोर्ट एरियाहरू ओभरसोल्ड जोनसम्म हामी हेर्नुपर्ने हुन्छ। तर अहिले 40 बाटै फर्केला भन्ने आशा गर्न चाहन्छु म, किन भन्दा योभन्दा अगाडिको करेक्सन चाहिँ सर्ट टर्म बेरिस करेक्सन थियो भने अहिले स्वाभाविक नेचुरल्ली रेगुलर हुने करेक्सन मात्रै हो जस्तो मलाई लाग्दछ। त्यसकारण 40 बाटै अथवा यो आरएसआई को पहिलाको जुन सपोर्ट छ त्यही सपोर्टबाट फर्कन सक्ने सम्भावना देखिन्छ आरएसआई डी को आरएसआईबाट हेर्दाखेरि भने 1 आवर को आरएसआईले जबसम्म यो 60 काटेर माथि लाग्दैन तबसम्म हामी मार्केटमा इन्ट्री गर्नु हुँदैन भन्ने मलाई लाग्दछ। तपाईहरु प्रॉफिट बुक गरेर बस्नु भएको छ भने जब यो 1 आवर को आरएसआईले 60 काटेर माथि बस्न सफल हुन्छ, माथि नै रहन सफल हुन्छ भने मात्रै तपाईहरु बजारमा एन्ट्री हुनु होला भन्ने कुराको जानकारी गराउन चाहन्छु। भने विक को आरएसआई पनि तलतिर आइसकेको छ। अहिले 59 पोइन्टमा पुगेर अहिले चाहिँ 52 तिर आइसकेको छ विक को आरएसआई। यसरी हेर्दाखेरि आरएसआई ले पनि बजारलाई डाउन ट्रेन्डमै गएको अवस्था देखाइराखेको छ भने यता सबभन्दा ठूलो यो जुन एमएससीडी 12 डेज को लाइन हो, यसले 26 डेज को यो सिग्नल लाइनलाई माथिबाट काटेर आज तल झरिसकेको छ। यो बेरिस क्रसओभर गरेको छ। एकचोटी बेरिस क्रसओभर गरिसकेपछि लगभग 20-25 दिनसम्म यो तलैतिर गइराखेको अवस्था हामीले विगतलाई ब्याक टेस्टिङ गरेर हेर्दा देख्छौं। र हिस्टोग्राम बार जिरो लाइन भन्दा तल बन्न सुरु गरेको छ। हिजो अलिकति छोटो थियो भने आज लामो बन्न सुरु गरेको छ। अब यी बारहरू लम्बिँदै जाने र अनि छोटिँदै गएर यता तलबाट यो एमएससीडी लाइन घुमेर यो 26 डेज को सिग्नल लाइनलाई तलबाट काटेर बुलिश क्रसओभर गर्न लागेपछि मात्रै हामी बजारमा एन्ट्री हुने हो। अब तपाईहरु यतातिर हिजो आज अस्ति एक्जिट हुनु भएको छ भने अब धैर्य गरेर बस्नु होला। कति बेलासम्म तपाईहरु धैर्य गर्नु होला त भन्दा यसरी तल 12 डेज एमएससीडी लाइन आएर तलबाट काटेर 26 डेजलाई माथि क्रसओभर गरेर जान्छ। त्यति बेला हामी फेरि के गर्ने त भन्दा बजारमा एन्ट्री हुने हो। एक्जिट यहाँ हुनुभयो ट्रेडर साथीहरु। अब इन्ट्री चाहिँ यस्तो कन्डिसनमा हुने, एक्जिट चाहिँ यो निलोले माथिबाट काटेर रातोलाई काटेर तल जाँदा एक्जिट हुने, निलोले तलबाट काटेर रातोलाई काटेर माथि जाँदाखेरि जो बुलिश क्रसओभर भनेर भनिन्छ त्यति बेला हामी एक्जिट हुने हो। यो कुरालाई पनि ख्याल गरेर बजारमा ट्रेडिङ गर्नु होला भन्ने कुराको पनि म जानकारी दिन्छु। यसले पनि सेल सिग्नलै हिजै दिइसकेको थियो, अब तलैतिर लाग्न सुरु गरेको छ। अब यता चाहिँ यो डिएमआई एडीएक्स बाट हेर्दाखेरि डिएमआई माइनस लाइन माथितिर जान सुरु गर्यो। अब यसले 25 काटेर माथि गयो भने फेरि यो डाउन ट्रेन्ड एक्टिभ भएको देखिन्छ भने डिएमआई प्लस लाइन तलतिर आइराखेको छ। अब नजिक नजिक हुन थाले, प्लस र माइनस नजिक भएर क्रस गरे भने फेरि मार्केटमा ठुलै करेक्सन हुन सक्ने सम्भावना देखिन्छ। यता चाहिँ यो जुन एडीएक्स को ट्रेन्ड लाइन हो, यो ट्रेन्ड लाइन ग्रीन सँगै माथि गइराखेको थियो। ग्रीन को डाउन सँगै यो पनि के भयो भन्दा डाउन हुन सुरु गर्यो। ट्रेन्ड बजारको अप ट्रेन्ड चाहिँ अब इनएक्टिभ भएर अब डाउन ट्रेन्डतिर बजार जान सुरु गरेको अवस्था देखिन्छ। यो रेड यहाँबाट काटेर र यो पनि यो आइडिएक्स को ट्रेन्ड लाइन पनि एउटा लेभलमा आएर सपोर्ट लिएर नै रेड सँगै माथि गयो भने बजार फेरि पुरै डाउन ट्रेन्डमा गएको बुझिन्छ, बेरिस एक्टिभ भएको बुझिन्छ। यसरी हरेक इन्डिकेटरले बजारलाई अब केही दिन केही समय डाउन ट्रेन्डमै जाने संकेत गरिराखेको छ। तर बजार भनेको धेरै ठूलो लगानीकर्ताको मनोविज्ञानबाट सञ्चालित हुने भएको हुनाले यी टेक्निकल जुन टुल्सहरू छन् यी टुल्सले भनेको 100% मिल्छ भन्ने हुँदैन। यसमा 80% मिल्न सक्ने सम्भावना रहन्छ भनेर मैले तपाईलाई बार-बार भनेको छु। यी विभिन्न टेक्निकल टुल्सले यस्तो अवस्था देखाइराखेका छन् भने अर्को मैले तपाईलाई हिजो पनि भनेको थिएँ, यो मेरो लगानी ले एउटा न्यूज लेटर प्रकाशन गर्छ प्रत्येक विकली रूपमा। यसले शनिबार प्रकाशन गरेको हुन्छ। यो शनिबारको गत हप्ताको शनिबारको यसको पब्लिकेसनले के भनेको छ त भन्दाखेरि रेसिस्टेन्ट 2 चाहिँ 3200 हो, रेसिस्टेन्ट 1 3065 हो भनेर भनेको थियो। तर यो रेसिस्टेन्ट चुम्न सकेन बजारले, यो सम्म चुम्ने सम्भावना देखेको थियो यो रेसिस्टेन्ट 3065। तर चुनाव जुन हुने वैशाखमा हुने कुराहरू विभिन्न पछाडी धकेल्ने भनेर विभिन्न न्यूज पेपरहरुमा आइसकेपछि बजार 2983 बाटै करेक्सन सुरु गर्यो। अब यसको सपोर्टले यसले के फोरकास्टिङ गरेको छ भन्दा पहिलो सपोर्ट चाहिँ 2880 भनेको थियो, त्यो सपोर्टलाई तोडेर बजार तल झरिसकेको छ। अब यसले चाहिँ सेकेन्ड सपोर्टलाई कति भनेको छ भन्दा 2665 भनेको छ।
र मैले 1 वर्षको यो न्यूज लेटरलाई एकदमै गहिरो डिपली रूपमा अध्ययन गर्दा यो न्यूज लेटरले गरेको फोरकास्टिङ कम्तीमा पनि 80% मिलेको मैले पाएको छु। त्यसकारण अब यसको भनाइ अनुसार यो न्यूज लेटरको मेरो लगानीको यो न्यूज लेटरको भनाइ अनुसार अबको सपोर्ट चाहिँ 2665 मा भनेर भनेको छ। यसरी तपाईलाई मैले आजको बजारको सार संक्षेपको बारेमा जानकारी गराउँदै भिडियो हेरिसकेपछि लाइक र कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै आजलाई म बिदा हुन चाहन्छु। हस् नमस्कार, फेरि अर्को भिडियोमा भेटौँला।